सबैजनामा नमस्कार। म अजय यादव। आज म भएको ठाउँमा एउटा डेनोभो इन्भर्टर आएको छ, पुरानो मोडल। डेनोभोमा के समस्या छ भने लाइनबाट चार्ज पनि देखाउँदैछ, युपीएस अनको इन्डिकेटर पनि बल्दैछ, तर पछाडिबाट आउटपुट दिइरहेको छैन अनि ओभरलोडको इन्डिकेटर देखाइरहेछ अन गर्दाखेरि। यो समस्यालाई कसरी समाधान गर्छौं, के खराब रहेछ देखाउँछु म। यो भिडियो पुरैसम्म हेरिदिनु होला। युपीएस अन र ओभरलोडको साइन एकैपटक दिइरहेछ अनि यसको यो 3 पिन टपलाई मेन लाइनमा हाल्दाखेरि चार्ज भए जस्तो पनि गर्छ, तर आउटपुट चाहिँ छैन, 0। त्यो डेनोभोको पुरानो मोडल हो। यस्तो छ यसको सर्किट चाहिँ। अब मलाई त थाहा भइसकेको छ के भएको भनेर। यो साइडको मोसफेट हेर्दा ठिकै छ, तर यता भित्रपट्टिको देखिँदैन। यो साइडको जुन मोसफेट छ, यो मोसफेट चाहिँ पड्किएको छ। म पिसिबी खोलेर देखाउँदैछु तपाईहरुलाई। यो पिसिबीमा चाहिँ यो डिस्प्लेको लागि कनेक्टर यहाँ छ, स्विच यहाँ रेगुलेटरको छेउबाट छ स्विचको कनेक्सन। यहाँ भनेको इनपुट आउटपुट कनेक्सन हो। फर्स्ट फेस, बिचको न्युट्रल, यो आउटपुट छ। अनि मैले देखेको समस्या चाहिँ यहाँनिर चाहिँ यो मोसफेट पड्काइदिएर हामी देखिरहेका छौँ। अनि मोसफेट चेन्ज गर्दाखेरि हामीहरूले यो ड्राइभर आइसी पनि चेन्ज गरिदिनु पर्ने हुन्छ। कुनै केसमा चाहिँ इन्भर्टर चलि पनि हाल्छ, तर अलिक दिन पछाडि फेरि पड्किने सम्भावना हुन्छ यो ड्राइभर चेन्ज नगरिकन बनायो भने। किनकि चारटै च्यानलको मोसफेटमा ड्राइभ दिने भनेको यो आइसीले हो। यो आइसी पनि हामीले चेन्ज गरिदिनु पर्ने हुन्छ। अहिलेको केसमा यो दुईटा च्यानलबाट चाहिँ मोसफेट सर्ट देखाइरहेछ। यो मोसफेटलाई पनि म चेन्ज गर्छु अनि यसको आउटपुट बन्छ भन्दैन हेरौँ हामी। मोसफेट चेन्ज गर्यो, आउटपुट पनि आयो। अहिले ओभरलोडको इन्डिकेसन पनि दिइरहेको छैन। इन्डिकेसन 200 वाटको बत्ती बाल्यौँ। त्यसलाई चार्जमा लगाएर हेरौँ। चार्ज त पहिले पनि भइ नै रहेको थियो। चार्ज बन्द गरौँ ब्याट्रीबाट। मेन्स अन, चार्जिङ स्टार्ट, मेन्स अफ, युपीएस अन।